सरकारमा सामेल हुँदा यसलाई चाहिँ म मन्त्री भए मेरो भाग्य खुल्यो पालो आएछ भन्ने अर्थ बुझ्नु हुँदैन। त्यो अरूले बढी बुझ्ने कुरा हो देख्ने मान्छेहरूले कि धेरै मान्छे चाहिँ इतिहासमा मन्त्री भइसकेपछि त्यो आफ्नो सम्पूर्ण राजनीतिक पुँजी चाहिँ ध्वस्त गर्छ। त्यसलाई किनभने एउटा ठुलो अवसरको रूपमा लिन्छ त्यसलाई मन्त्री हुनुलाई। र एउटा रेभोल्युसनरीले एउटा क्रान्तिकारीले सोधे के सोच्नु गर्छ भने मैले भिन्न रूपमा काम गर्नुपर्छ, मैले अरूभन्दा बेग्लै ढङ्गले काम गर्नुपर्छ। र यस मानेमा म एकदमै सन्तुष्ट त होइन तर म खुसी छु कि मैले थुप्रै दबाबहरूलाई पछाडि दिएँ, मैले जे जति पनि निर्णयहरू गरेँ र त्यो निर्णयहरू चाहिँ मैले दबाबमा गरेँ र अर्को कुरो जस्तो भन्नुहोस् एनटिसीमा 2-300 कर्मचारीको पहिला नै परीक्षा लिएको रिजल्ट नभएको 4 वर्षदेखि झुन्डिरहेका त एकदमै दलगत राजनीति भेस्टेड इन्ट्रेस्ट हुने मान्छेले भनेदेखि त्यसलाई क्यान्सल गरेर फेरि विज्ञापन गराउँथ्यौँ